वेलकम टु नेक्स्ट पार्ट अफ अडिट बेसिक्सको कन्सेप्ट है। हामी आज पढ्न गइरहेछौँ इनहेरेन्ट लिमिटेसन अफ अडिट है। अब के हो त इनहेरेन्ट भनेको चाहिँ? इनहेरेन्ट भनेको चाहिँ के हो त? सिम्पल भन्दा यसको मिनिङ हो अन्तर्निहित नेपालीमा भन्दै गर्दा, र इङ्ग्लिसमा इट्स अभियस। इनहेरेन्ट लिमिटेसन अफ अडिट भनिसके पछाडि अडिट गर्दै गर्दाखेरि यस्तो हटाउनै नमिल्ने, जुन हामीले जिरो गराउनै सकिँदैन, अडिट गरिसकेपछि आउने लिमिटेसन्सलाई हामी के भन्छौँ? इनहेरेन्ट लिमिटेसन अफ अडिट। जस्तै इनहेरेन्टको मिनिङ बुझ्नको लागि मैले एउटा लाइन लेखेँ, एक्सिडेन्ट इज इनहेरेन्ट लिमिटेसन अफ बाइक राइड। कसैले मैले बाइक चलाउँछु तर एक्सिडेन्ट हुन सक्दैन भनेर भन्न सक्छ र एक्सिडेन्टलाई रोकथाम गर्न सकिन्छ, एक्सिडेन्टलाई कम गर्न सकिन्छ। तर बाइक राम्रोसँग चलाए पनि अर्काले हानिदिन सक्छ, एक्सिडेन्ट त हो। भनिसके पछाडि बाइक चालकले जतिसुकै राम्रोसँग बाइक चलाए पनि उसले एक्सिडेन्ट हुन सक्दैन भनेर भन्न सक्दैन नि। हो त्यसरी नै अडिटरले जतिसुकै राम्रोसँग अडिट गरे पनि अडिटरले सबै गल्ती पत्ता लगाउन नसक्ने कारणहरूलाई हामी के भन्छौँ? इनहेरेन्ट लिमिटेसन। अडिटरले जतिसुकै राम्रोसँग अडिट गरे पनि फाइनेन्सियल स्टेटमेन्ट 100% ठिक छ भनेर ग्यारेन्टी गर्न नसक्ने लिमिटेसन्सलाई हामी भन्छौँ इनहेरेन्ट लिमिटेसन्स। यसको लागि मैले तपाईँलाई इक्जाम्पल लिएर आएको छु, इक्जाम्पल बुझौँ है तपाईँलाई है। ठिक छ। र हामीले योभन्दा पहिला हामीले पढेको त अडिटर प्रोफेसनल कम्पिटेन्ट हुनुपर्छ, अडिटरले इन्टिग्रिटी मेन्टेन गर्नुपर्छ, कन्फिडेन्सियलिटी मेन्टेन गर्नुपर्छ भनेर पढेको। भने चाहिँ अडिटरले बेसिक प्रिन्सिपल्स गभर्निङ एन्ड अडिट अथवा फन्डामेन्टल प्रिन्सिपल्स कम्प्लाई गरेर अडिट गरे पनि सर अडिटरले सबै गल्ती पत्ता लगाउन सक्दैन, किन सक्दो रहेछ हामी आज पढ्दैछौँ। त्यो नसक्ने रिजन्सहरूलाई, नसक्ने कारणहरूलाई हामी के भन्छौँ त भन्दा इनहेरेन्ट लिमिटेसन अफ अडिट भन्छौँ। इक्जाम्पल 1, यो इक्जाम्पल 1 चाहिँ सत्यम केस भनेर लिएको छु। फर इक्जाम्पल सत्यम केसमा चाहिँ के भएको थियो? एउटा इक्जाम्पल, इयर 1मा चाहिँ सत्यम कम्प्युटरले चाहिँ 100 करोड एफडी चाहिँ ब्याङ्कमा डिपोजिट गरेछ। 100 करोड एफडी ब्याङ्कमा डिपोजिट गर्ने बित्तिकै ब्याङ्कले के दिन्छ? एफडी सर्टिफिकेट, एउटा यस्तो खालको सर्टिफिकेट दिएछ। ब्याङ्कको नाम लेखेर ब्याङ्कको स्ट्याम्प लगाएर प्रिन्सिपल एमाउन्ट 100 करोड, इन्ट्रेस्ट रेट 12%, ब्याङ्कको स्ट्याम्प देखिसकेपछि यसलाई हामीले ओरिजिनल एफडी सर्टिफिकेट भन्यौँ। अब एफडी 100 करोडको राखिसकेपछि उसले ब्यालेन्स सिटमा के गर्छ? मेरो ब्यालेन्स सिटमा एफडी 100 करोड देखाउँछ। अनि इन्ट्रेस्ट इन्कम प्रफिट एन्ड लसमा के गर्छ? इन्ट्रेस्ट इन्कम 12 करोड देखाउँछ। र 31 मार्चको यो ब्यालेन्स सिट र प्रफिट एन्ड लसको त के हुन्छ? अडिट हुन्छ होइन त। अडिट हुने बेलामा अडिटरले यो 100 करोडको मलाई के देखाउनु? प्रुफ देखाउनु भन्छ। प्रुफ देखाउँदै गर्दाखेरि यो सत्यम कम्प्युटर कम्पनीले के गर्छ? अडिटरलाई यही ओरिजिनल एफडी सर्टिफिकेट हातमा थमाइदिन्छ। अब अडिटर अब्टेन्स ओरिजिनल एफडी सर्टिफिकेट टु भेरिफाई द एफडी अफ 100 करोड। यसले इन्कम पनि भेरिफाई गर्छ। यसो हेरेको एफडी सर्टिफिकेटमा 12% छ, प्रफिट एन्ड लसमा इन्ट्रेस्ट इन्कम पनि 12 करोड छ, अनि यो पनि ठिक, यो पनि ठिक भनेर अडिटरले के ओपिनियन दिन्छ त? ट्रु एन्ड फेयर भ्यू छ भनेर ओपिनियन दियो। यो त इयर 1को कहानी भयो। अब इयर 2मा जाउँ, के भयो है त? इयर 2मा जाँदै गर्दा सेप्टेम्बरमा के भएछ त भन्दा कम्पनीमा ठुलो आगलागी लागेछ। कम्पनीको प्रिमाइसेसमा ठुलो आगलागी लागेछ र आगलागी लाएर कम्पनीको चाहिँ धेरै बुक्स अफ एकाउन्टहरू जलेछ, जल्न पायो है। र कम्पनीले के भनेछ त? ब्याङ्कलाई गएर भने सर मेरो आगलागी लाग्यो। आगलागी लाएर के भयो त भन्दा मेरो जुन एफडी सर्टिफिकेट तपाईँले ओरिजिनल दिनुभएको थियो त्यो ओरिजिनल जल्यो। अब मलाई के गर्नु? डुप्लिकेट एफडी सर्टिफिकेट इस्यु गर्नु भनेर कम्पनीले के गर्छ त? रिक्वेस्ट गर्छ। कम्पनी ब्याङ्कलाई पनि के एउटा पाना, एउटा पेपरमा छापेर प्रिन्ट गरेर दिने हो। र त्यत्रो 100 करोडको एफडी राख्ने कस्टमरले एउटा पेपर माग्दै गर्दा नदिने भन्ने कुरो भएन। ब्याङ्कले के गर्यो त भन्दा डुप्लिकेट एफडी सर्टिफिकेट इस्यु गरिदियो। कहिलेको कुरा? सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। डिसेम्बरमा फेरि कम्पनीले के भन्यो त ब्याङ्कलाई गएर भने ब्याङ्क मेरो त्यो सेप्टेम्बरमा आगलागी लाएर चाहिँ मेरो धेरै धनजनको के भयो त? क्षति भयो। अब म यो 100 करोड के गर्छु? मैले त 5 वर्षको लागि राखेको, म के गर्छु? अब इयर 2मै यसलाई प्री म्याच्योर क्यान्सलेसन गर्छु। तपाईँले जति पैसा काट्नुपर्ने हो काटेर मेरो ब्याजबाट काटेर मलाई के गरिदिनुहोस्? 100 करोड मलाई फिर्ता गरिदिनुहोस् भनेर ब्याङ्कलाई के गर्यो त? कम्पनीले रिक्वेस्ट गर्यो। कम्पनी रिचेज आउट द ब्याङ्क फर प्रिमेच्योर क्यान्सलेसन अफ एफडी। र कम्पनीले ब्याङ्कले म प्रिमेच्योर क्यान्सलेसन गर्न मिल्दैन त भन्दैन। अब ब्याङ्कले के गर्छ? ल त्यसो भए तपाईँलाई मैले जुन एफडी सर्टिफिकेट दिएको थिएँ त्यो मलाई ल्याउनु। मैले त्यहाँ त के भनेको थिएँ? 5 वर्षको लागि भनेर भनेको थिएँ होइन त। तैँले मलाई ल्याउनु भने चाहिँ कम्पनीले डुप्लिकेट एफडी सर्टिफिकेट ब्याङ्कलाई दिन्छ। ब्याङ्कले 100 करोड क्यास कम्पनीको खातामा डिपोजिट गरिदिन्छ आफ्टर डिडक्टिङ सर्टेन चार्जेस। ठिक छ। कहिलेको कुरा हो? डिसेम्बरमा। अब कम्पनीले ब्यालेन्स सिट बनाउनु पऱ्यो कहिले? 31 मार्चमा। 31 मार्चमा ब्यालेन्स सिट बनाउँदै गर्दा फेरि पनि कम्पनीले के गरेछ? मेरो त अझै पनि 100 करोडको एफडी छ भनेरै देखाएछ र प्रफिट एन्ड लसमा इन्कम पनि 12 करोड देखाएछ। इयर 2मा फेरि अडिटिङ हुन्छ। अडिटरले फेरि डकुमेन्ट माग्छ।
ए यो त 5 वर्षको लागि हो, अघिल्लो वर्ष पनि 100 करोड थियो, यो वर्ष पनि 100 करोड थियो भन्छ। अब ब्याङ्कले कम्पनीले अडिटरलाई के दिन्छ? त्यही ओरिजिनल एफडी सर्टिफिकेट दिन्छ, बिकज त्यो ओरिजिनल एफडी सर्टिफिकेट त जलेकै थिएन। कम्पनीले के गर्यो? जल्यो भनेर ब्याङ्कसँग मागिदियो र ओरिजिनल एफडी सर्टिफिकेट त जलेको थिएन। नजलेको हुनाले अब अडिटरले फेरि यो त अघिल्लो वर्ष हेरेको, अघिल्लो वर्ष पनि 100 करोड थियो, यो वर्ष पनि 100 करोड छ, अघिल्लो वर्ष नि 12% ब्याज थियो, यो वर्ष नि 12%को इन्कम छ। इयर 2मा पनि फेरि अडिटरले के ओपिनियन दिन्छ? ट्रु एन्ड फेयर ओपिनियन दिन्छ। के इयर 2मा अडिटरले कम काम गरेको होइन? के अडिटरले इयर 2मा ठगी गरेको? त्यो पनि होइन। के अडिटर गलत हो? त्यो पनि होइन। भनेपछि त अडिटरले इयर 1मा दिएको ओपिनियन ठिक भयो, त्यही डकुमेन्ट हेरेर ठिक छ 100 करोड भन्नु ठिक भयो। इयर 2मा अडिटरले त्यही डकुमेन्ट हेरेर एफडी ठिक छ भन्नु अडिटरको ओपिनियन गलत भइदियो। भनिसके पछाडि हेर त कन्क्लुजनमा लेख्दै गर्दाखेरि द सेम एभिडेन्स विच वाज कन्क्लुसिभ इन इयर 1 बिकम्स फेक अथवा फल्स इन इयर 2। यही भएको हो, यही भएको। भनिसके पछाडि अडिटरले जुन एभिडेन्स युज गरेर आफ्नो विचार व्यक्त गर्छ, ती एभिडेन्स कहिले पनि के नहुन सक्छन्? कन्क्लुसिभ नहुन सक्ने हुँदो रहेछन्। इयर 1मा जुन एभिडेन्स कन्क्लुसिभ थियो, इयर 2मा त्यही एभिडेन्स के भयो त भन्दा फेक निक्ल्यो। भनिसके पछाडि त जुन एभिडेन्स हेर्दा मात्रै ठिक देखिन्छ त्यस्ता एभिडेन्सलाई हामी भन्छौँ पर्स्युसिभ अडिट एभिडेन्स। अर्को एउटा नाम हो पर्स्युसिभ भनेको एपरेन्टली ठिक, झट्ट हेर्दा ठिक। इयर 2मा ब्याङ्कको ओरिजिनल एफडी सर्टिफिकेट छ, ओरिजिनल एफडी सर्टिफिकेट छ, 100 करोड छ, ब्याङ्कको स्ट्याम्प छ होइन, ब्याङ्कले इस्यु गरे हो, फेक होइन। ओरिजिनल एफडी सर्टिफिकेट भनेपछि त त्यो त हेर्दा मात्रै ठिक भयो नि इयर 2को लागि त। भनेपछि हेर्दा मात्रै ठिक एभिडेन्समा अडिटरले के एक्सप्रेस गर्दो रहेछ? आफ्नो विचार एक्सप्रेस गर्दो रहेछ। त्यस्ता एभिडेन्सलाई हामी भन्छौँ पर्स्युसिभ अडिट एभिडेन्स। र अडिटरले पर्स्युसिभ अडिट एभिडेन्समा रिलाइ गर्ने रहेछ। पहिलो कन्क्लुजन। दोस्रो कन्क्लुजन, अर्को म्यानेजमेन्टले पनि म्यानेजमेन्ट मे प्रोड्युस फ्याब्रिकेटेड डकुमेन्ट्स विच मे लिड अडिटर टु बिलिभ द एभिडेन्स इज ट्रु। म्यानेजमेन्टले अडिटरलाई फेक एभिडेन्स दिन सक्ने हुनु चान्सेस रहेछ र अडिटरले विश्वास गर्न सक्ने पनि हुने खालको चान्सेस रहेछ। भनिसके पछाडि त म्यानेजमेन्टले फेक डकुमेन्ट दियो, त्यो फेकलाई अडिटरले विश्वास गरेर सबै कुरा ठिक छ भन्दै भन्दा अडिटरको विचार त गलत भइदियो नि त। यसले त अडिटर त सिआइडी जस्तो डकुमेन्ट इन्सपेक्ट गर्ने, कार्बन डेटिङ गर्ने, सिग्नेचर भेरिफाई गर्ने, प्रपर इन्भेस्टिगेसन गर्ने त होइन अडिटरले। अडिटरले त झट्ट हेर्छ, सिग्नेचर भएको छ कि छैन हेर्छ, यो त ब्याङ्कले इस्यु गरेको ओरिजिनल एफडी सर्टिफिकेट हो भन्छ, सकिहाल्यो। भनिसकेपछि म्यानेजमेन्टले फ्याब्रिकेटेड डकुमेन्ट प्रड्युस गरेको हुन सक्दो रहेछ, जुन अडिटरलाई थाहा नहुन पनि सक्दो रहेछ। दिस इज सेकेन्ड नम्बर कन्क्लुजन। अर्को, इट मिन्स अडिटरले जतिसुकै राम्रो गरे पनि जुन त्यो अडिटसँग रिस्क अडिटरले दिएको ओपिनियन गलत हुन सक्ने, यो 0मा रिड्युस गर्न हामीले सकिँदो रहेनछ। थर्ड नम्बर कन्क्लुजन, इट मिन्स जुन एभिडेन्स अडिटरले युज गर्छ त्यसको एभिडेन्सको नेचर नै पर्स्युसिभ हुने भएको हुनाले अडिटरले 100% ग्यारेन्टी गर्न सक्दैन कि फाइनेन्सियल स्टेटमेन्ट ठिक छ भनेर। दिस इज वान अफ द इक्जाम्पल। ठिक छ, अर्को इक्जाम्पल पनि हेर। अर्को इक्जाम्पल मैले तिमीलाई दिएको छु भाटपट्टिनीको केस। भाटपट्टिनीमा एभ्री फ्लोरमा 5 देखि 7वटा सेल्स काउन्टर हुन्छ, थाहा छ तिमीलाई? यस, सेल्स काउन्टर देखा होला। एभ्री बिल्डिङमा 2 देखि 3वटा फ्लोर हुन्छ र अलमोस्ट एभ्री सिटिज ह्याड भाटपट्टिनी स्टोर। बिर्ता मोडदेखि सुर्खेतसम्म भाटपट्टिनी नै भाटपट्टिनी छ। एप्रोक्स अप्रिल 25 को हेर्ने हो भने 2600 करोड पर एनमको टर्नओभर रहेछ। बिल सेल्सको मात्रै कुरा गऱ्यो भने इट मिन्स एक दिनको सेल्स कति? 7.1 to 365 दिने कारोबार गरे पनि। तर भाटपट्टिनी पनि दसैँमा बन्द हुन्छ, तिहारमा बन्द हुन्छ होइन त। चाहिँ एभरेज सेल्स बिल अमाउन्ट मैले 5000 कै मात्र राखेँ भने दिनमा 14246वटा बिल पर डे इस्यु हुँदो रहेछ। के तिमीलाई लाग्छ अब अडिटरले 14000 बिल एभ्री डेको चेक गर्न पोसिबल छ? कुड यो भेरिफाई अल दोज बिल्स? नो। जब अडिटरले सबै कुरा चेक गर्न सक्दैन अडिटिङमा भने के अडिटरले सबै गल्ती पत्ता लगाउन सक्दैन? अभियसली। इट मिन्स जब सबै चिज चेक नगरिकन आफ्नो विचार व्यक्त गर्नुपर्ने हो, जब स्याम्पलिङ गरेर आफ्नो विचार व्यक्त गर्नुपर्ने हो भने के अडिटरले ग्यारेन्टी गर्न सक्छ त कि फाइनेन्सियल ठिक छ भनेर? सक्दैन। दिस इज स्याम्पलिङ इज द वान अफ द लिमिटेसन्स इन द अडिट। अडिटरले म 100% चेक गर्छु भने प्र्याक्टिकल्ली पोसिबल नै छैन, थ्योरिटिकल्ली त पोसिबल होला। भनिसके पछाडि एन्ड अडिटर डज नट टेस्ट अल द ट्रान्जेक्सन। इट मिन्स अडिटरले अब के नै गर्ने हो त? स्याम्पलिङ गर्ने हो।
ड्यू टु व्हिच अडिटर क्यानट ग्यारेन्टी द फाइनेन्सियल्स आर करेक्ट। यस अभियसली सबै चिज चेक नगरिसकेपछि त करेक्ट कसरी भन्न मिल्छ र अर्को ड्यू टु व्हिच अडिटरले जति पनि फाइनेन्सियल स्टेटमेन्टमा गल्तीहरू भेटिन्छ नि त्यो गल्तीहरू आइडेन्टिफाई गर्न सक्दैन। अल एक दुईवटा भेटेला। फर इक्जाम्पल मेरो टोटल 1500वटा बिल रहेछ रे कम्पनीमा, एबिसी भन्ने कम्पनीको टोटल वर्षभरिको बिल 1500वटा रहेछ। तिमीले यसमा चेक गर्ने भनेको हार्डली 300 बिल हो। 300 बिलमा चेक गर्दै गर्दा गल्ती भेटेनौ रे, के 1200वटामा गल्ती नहोला भन्न सकिन्छ र? सकिन्न। भनिसकेपछि त अडिटरले 300 बिल चेक गर्यो भने त 300 बिलमा भएको गल्ती मात्रै पत्ता लगाउने हो नि, 1200मा भएको गल्ती पत्ता त लाग्दैन। भनिसकेपछि ड्यू टु विच अडिटर क्यान नट आइडेन्टिफाई अल द मेटेरियल मिसस्टेटमेन्ट एक्जिस्टेन्स फाइनेन्सियल्स। इट मिन्स जुन अडिटरले अडिट प्रोसिजर पर्फर्म गर्छ, यो अडिट प्रोसिजरको नेचर जुन स्याम्पलिङ छ इज वान अफ द इनहेरेन्ट लिमिटेसन अफ अडिट। सेकेन्ड नम्बर इक्जाम्पल। थर्ड नम्बर इक्जाम्पल पनि पढ। अर्को डेटरको प्रोभिजन। यो त तपाईँले गर्दै आउनु भएको एउटा टोटल एउटा कम्पनीमा रहेछ एउटा डेटर 10 करोडको है, 10 करोड डेटर रहेछ। हामीले जेनरली प्रोभिजन गराउने भनेको 5%ले 50 लाख। यो भनेको के हो त भन्दा आज ब्यालेन्स सिटमा 10 करोड छ भने अबको यो 10 करोडमा 10 करोडै उड्दैन भन्ने चाहिँ थाहा छ, तर कति उड्दैन थाहा छैन। अब मैले एउटा इस्टिमेट गरेँ के 50 लाख जति नउठ्ला अन द बेसिस अफ अघिल्लो वर्षको रिकभरी रेट। अघिल्लो वर्ष पनि 8 करोड रहेछ, 8 करोडमा त्यही 5% उठाएर रहन्छ हैन, 40 लाख जति पैसा उठाएर रहन्छ। कति लाख उठाएर जति कति 7.6 करोड जति पैसा उठाएर रहेछ अघिल्लो वर्षको हेऱ्यो भने। यो वर्ष पनि 10 करोड छ भने लगभग 50 लाख जति नउठ्ला, बाँकी 9.5 करोड उठ्ला भन्ने हुन्छ हैन त। भनिसकेपछि अघिल्लो वर्षको बेसिसमा तिमीले यो 50 लाखलाई यो वर्ष के भन्यौ, ट्रु एन्ड फेयर छ भनिदियो भन्ने नै दियो। हेर त, हियर द अडिटर भेरिफाइज करेन्ट इयर प्रोभिजन अन द बेसिस अफ प्रिभियस इयर रिकभरी रेट अफ द डेटर। अघिल्लो वर्ष मेरो 8 करोड डेटर थियो, टोटल यो वर्षभरि 7.5 करोड जति पैसा उठ्यो भने त 5% नउठेको भन्ने भयो भने यो वर्ष नि 5% नउठ्ला भन्ने हो। यो त प्रोभिजन न हो, इस्टिमेट न हो। इस्टिमेट डिपेन्ड अपन फ्युचर। फ्युचर इज अलवेज अनसर्टेन, कि भविष्य कसैलाई थाहा छ र छैन। इट मिन्स अडिटरले 100% यो ठिक छ भनेर एसुरेन्स अब्टेन गर्न पनि सक्दो रहेछ। इट मिन्स यो कम्पनीले 9.5 करोडको डेटर उठाउन सक्छ है भनेर 100% तिमी हुन सक्छौ, सक्दैनौ। 9.5 करोडको डेटर छ भनेर 100% ग्यारेन्टीका साथ भन्न सक्छौ, सक्दैनौ। अरे 50 लाख होइन 9.9 करोड उठ्न पनि सक्छ, 8 करोड मात्रै उठ्न पनि सक्छ, सक्दैन र? फर इक्जाम्पल कुनै एउटा 10 करोड डेटर मात्रै 2 करोडको एउटा डेटर इन्सल्भेन्ट भइदियो अरे पछि गएर भरे 2 करोडै के अरे ब्याड डेट हुनु पनि त सक्छ नि, 7 करोड मात्रै पैसा उठ्न पनि त सक्छ नि। भनिसकेपछि के तिमी यो 9.5 करोडमा 100% एसुरेन्स अब्टेन गर्न सक्छौ, सक्दैनौ। तर अघिल्लो वर्षको हिसाबमा अघिल्लो वर्ष 8 करोडमा 40 लाख जति नउठ्दै गर्दाखेरि 5% पैसा मात्रै नउठ्दै गर्दा यो वर्ष भन्न सक्छौ कि 50 लाख जति नउठ्ला भनेर। त्यसलाई हामी भन्छौँ दिस इज हाई लेभल अफ एसुरेन्स बट नट 100% अफ एसुरेन्स हो नि। 9.5 करोड जति उठ्न सक्छ अन द बेसिस अफ प्रिभियस इयर ट्रेन्ड, प्रिभियस इयर डाटा, तर ग्यारेन्टी त गर्न सकिँदैन नि। जब ग्यारेन्टी गर्न सकिँदैन 100% एसुरेन्स पनि अब्टेन भएन। भनिसकेपछि यस्तो एसुरेन्स जहाँ हाई लेभल अफ एसुरेन्स त छ तर 100% छैन भने यसलाई म नाम दिन्छु रिजनेबल एसुरेन्स। इट मिन्स सर त्यसो भए अडिटरले अब्टेन गर्ने जुन एसुरेन्स छ त्यो रिजनेबल एसुरेन्स हो? यस, हामी 100% एसुरेन्स अब्टेन गर्न सक्दैनौँ। यो 100% एसुरेन्सलाई हामी अर्को नाम पनि दिन सक्छौँ, एब्सोल्युट एसुरेन्स भनेर पनि दिन सक्छौँ। भनेपछि सर अडिटरले एब्सोल्युट एसुरेन्स अब्टेन गर्न नसक्नु इज द इनहेरेन्ट लिमिटेसन अफ अडिट? यस। अर्को कन्क्लुजन, अल्सो द अडिटर क्यान नट अब्टेन कन्क्लुसिभ अडिट इभिडेन्स। यसमा त कन्क्लुजन त दिनै सक्दैन 9.5 करोड उठ्छ भनेर। हि ओन्ली एबल टु अब्टेन पर्सुसिभ अडिट इभिडेन्स हैन त। भनिसके पछाडि जुन यो फाइनेन्सियल स्टेटमेन्ट फाइनेन्सियल रिपोर्टिङ हुन्छ नि, फाइनेन्सियल रिपोर्टिङमा जजमेन्ट लाग्दो रहेछ। यो त जजमेन्ट हो नि 50 लाख नउठ्ला होइन र, कि जजमेन्ट ठिक हुन्छ भन्ने हुन्छ र? हुन्न। जजमेन्ट मेरो म्यानेजमेन्टले बनाउने हो नि। 10 करोड रुपियाँ डेटर छ, 50 लाख नउठ्ला, 9.5 करोड ठिक छ कि छैन भनेर भन्ने अडिटरले बनाउनु त म्यानेजमेन्टले हो है। भनिसकेपछि हेर त फाइनेन्सियल रिपोर्टिङको नेचर नै के हुन्छ अरे त भन्दा नेचर अफ फाइनेन्स बाई द म्यानेजमेन्ट एन्ड इन्भल्भमेन्ट अफ जजमेन्ट बाई द म्यानेजमेन्ट इज वान अफ द इनहेरेन्ट लिमिटेसन अफ अडिट। जजमेन्ट मे बी रङ, जजमेन्ट त गलत हुनसक्छ, बिकज फाइनेन्सियल स्टेटमेन्टमा प्रुडेन्स कन्सेप्ट अनुसार तिमी आज के गर्नुपर्छ, प्रोभिजन गर्नुपर्छ। पछि पैसा उठ्दैन भने आजै बुक गरेर खर्च भने हो नि हैन त। भनिसकेपछि प्रुडेन्स कन्सेप्ट अनुसारले फ्युचरको कुरा हामीले आजै बुक गर्नुपर्छ र त्यसमा लाग्छ जजमेन्ट। इस्टिमेटहरू बनाउनु भने जजमेन्ट त हैन त। भनिसके पछाडि
फाइनेन्सियल रिपोर्टिङको नेचर नै के छ त भन्दा अडिटरले 100% ठिक हो भनेर ग्यारेन्टी गर्न सक्दैन, अडिटरले 100% एसुरेन्स अप्टेन गर्न सक्दैन। अडिटरले अप्टेन गर्ने भनेको के नै हो रे, रिजनेबल एसुरेन्स मात्रै हो रे। अझै अर्को इक्जाम्पल नम्बर 4 हेरौँ। म्यानेजमेन्ट आफै नै फ्रडमा इन्भल्भ भएको हुनसक्छ, सक्दैन र, नत्र यत्र अकाउन्टिङ स्क्यान्डलहरू, सत्यम केस होइन, अनि त्यसपछि मायाताज केस, अनि इरोन स्क्यान्डल होइन, यस्ता केसहरू किन आउँथ्यो यदि म्यानेजमेन्ट इन्भल्भ हुन्थेन भने। र जुन म्यानेजमेन्ट फ्रडमा इन्भल्भ भएको छ नि त्यसले सबै डकुमेन्ट तिमीलाई नदिन पनि सक्छ, लुकाइदिन सक्छ होइन त। उसको फर इक्जाम्पल 20वटा ब्याङ्कमा खाता छ अरे, तर ब्यालेन्स सिटमा पनि मेरो 15वटा ब्याङ्कमा खाता छ भन्यो, तिमीलाई नि 15वटा ब्याङ्कको डिटेल दियो कि तिमीलाई अर्को ब्याङ्क, तिमी भगवान् त होइनौ त्यो कम्पनीको अर्को ब्याङ्कमा खाता होला भन्नलाई, होइन त। भनेपछि म्यानेजमेन्ट मे नट प्रोभाइड अल द रिक्वायर्ड इन्फर्मेसन। अल्सो अडिटिङको नेचरमा अडिटरले म्यानेजमेन्टलाई फोर्स गर्न पाउँदैन टु प्रोभाइड द इन्फर्मेसन। अडिटरको काम लिगल्ली अथवा इन्भेस्टिगेटर गएर समन गर्ने, कोर्टमा गएर गीतामा कसम खाके बोलो भनेर भन्ने होइन। अडिटरको त्यो लेभलको पावर हुँदैन। अडिटरले त क्लाइन्टले डाटा दिएन भने हस् हजुर भने रिपोर्टमा मैले डाटा पाइनँ भने अगाडि बढ्यो। भन्छ के चाहिँ कन्क्लुजन के भयो त, अडिटर के होइन त, इन्भेस्टिगेसन होइन, यस होइन। ड्यु टु विच अडिटर क्यान नट गेट एब्सोल्युट एसुरेन्स द्याट फाइनेन्सियल्स आर फ्री फ्रम मेटल मिसस्टेन। एब्सोल्युट एसुरेन्स अप्टेन कसले गर्ने थाहा छ, सिआइडीले गर्ने, बिकज दे आर इन्भेस्टिगेटर। उसले हच्चुवाको भरमा यो खुनियो भने जेल हाल्दैन, तिमी त फाँसी हो कि कसैलाई फाँसी दिनको लागि पर्सुसिभ इभिडेन्समा बिलिभ गर्न मिल्छ, मिल्दैन। कोही इन्भेस्टिगेसन गरिरहेछ, इन्भेस्टिगेटर छ भने उसले त अप्टेन गर्नु पनि के नै एब्सोल्युट एसुरेन्स हो, तर अडिटर इन्भेस्टिगेटर होइन। अडिटरले त आफ्नो के मात्रै व्यक्त गर्ने हो, विचार व्यक्त गर्ने, टु इन्क्रिज द कन्फिडेन्स अफ युजर्स होइन त। लगानी गर्ने भए गर, नगर्ने भए नगर, सेयर होल्डरले होइन त। जुन बायरले तिमी 3 करोडको घर किन्ने भए किन, नकिन्ने भए नकिन, उसले त विचार व्यक्त गर्ने हो नि। विचार व्यक्त गर्ने व्यक्तिले यसो चाहिँ सेलरले इन्फर्मेसन दिएन भनिदियो बायरलाई। भन्छ कि चाहिँ अडिटरले फोर्स गर्न पाउँदैन टु प्रोभाइड द इन्फर्मेसन। दिस इज अल्सो वान अफ द नेक्स्ट इनहेरेन्ट लिमिटेसन अफ अडिट, जसले गर्दा अडिटरले फाइनेन्सियल स्टेटमेन्ट ठिक छ भनेर भन्न सक्दैन। लास्ट नम्बर इक्जाम्पल, भेरी भेरी इम्पोर्टेन्ट। फर इक्जाम्पल ए भन्ने कम्पनीले बी भन्ने कम्पनीलाई 5 करोडको केस हालिदियो। फर इक्जाम्पल भनौँ यो कोक हो रे, यो पेप्सी हो रे। पेप्सीलाई त कोकले 200 करोडको लगानी केस हालिदिएको थियो, यो फर्मुला चोर्यो भनेर। अब बी भन्ने कम्पनीले को एपोइन्ट गर्छ, लयर एपोइन्ट गर्छ, एन्ड केस इज पेन्डिङ इन द कोर्ट। अब प्रुडेन्स काउन्सिलले के भन्छ, तिमी त्यो केस हार्ने जस्तो छौ, भविष्यमा क्यास आउटफ्लो होला जस्तो छ, तिर्नुपर्ने हुनसक्छ भने आजै बुक गर भन्छ फाउन्डेसनमा पढेको प्रुडेन्स कन्सेप्टले। इट मिन्स नाउ द कम्पनी बी निड टु बुक प्रोभिजन एज पर प्रुडेन्स कन्सेप्ट। कुन एमाउन्ट बुक गर्ने त, कोर्टले 1 करोड तिर भन्यो भने 1 करोड तिर्ने हो, 2 करोड तिर भन्यो भने 2 करोड तिर्ने हो, 3 करोड तिर भन्यो भने 3 करोड तिर्ने हो। भविष्यमा कोर्टको जज साहबले के भन्छ त कसैलाई थाहा छैन, थाहा छ र, थाहा छैन। भनिसके पछाडि कुन खर्च बुक गर्ने, जे बुक गरे पनि हुन्छ उनीहरूलाई, तर यो जे बुक गरे पनि यो एमाउन्ट ठिक हो कि होइन कहिले थाहा हुन्छ, फ्युचरमा थाहा हुन्छ। भन्छ यो पनि कता कता जजमेन्टै युज गर्ने हो। हेर त, सम अफ द फाइनेन्सियल इन्फर्मेसन डिपेन्ड्स अपन फ्युचर इभेन्ट एन्ड फ्युचर इज अलवेज अनसर्टेन। अब फ्युचरको बारेमा त के तिमीले ग्यारेन्टी गर्न सक्छौ? अरे अर्को वर्ष कम्पनीको 2-4वटा ट्रक त्रिशुलीमा खसेर कम्पनी बन्द हुन सक्दैन र आज ग्यारेन्टी गर्न सक्छौ, फ्युचरको बारेमा सकिँदैन। ड्यु टु विच अडिटर इज अनेबल टु अब्टेन एब्सोल्युट एसुरेन्स द्याट फाइनेन्सियल्स आर फ्री फ्रम गल्ती होइन त। द कम्पनी मे सिज इन फ्युचर ड्यु टु अनएबिलिटी टु पे 5 करोड डिसाइडेड बाई द कोर्ट। कोर्टले 5 करोड होइन, 5 करोडको केस होइन, कोर्टले त होइन 10 करोड तिर भन्दैन पनि त सक्छ। यसले पैसा खुलायो धेरै भने नेपालमा त त्यही हो। ए भन्ने कम्पनीले पैसा धेरै खुलायो भने त जज साहबले त 10 करोड तिर भन्दैन पनि त सक्छ नि। हु नोज, 10 करोड तिर्न नसकेर कम्पनीको दिवाला निस्किन पनि त सक्छ होइन त, ब्याङ्क्रप्ट हुन पनि त सक्छ। भनिसकेपछि फ्युचर इभेन्टका कारणले गर्दा होइन, अथवा म्यानेजमेन्टले डकुमेन्ट नदिने अथवा इन्भेस्टिगेसन होइन अडिट, अर्को यो म्यानेजमेन्टले जजमेन्टहरू युज गरे हुन्छ, फाइनेन्सियल रिपोर्टिङको नेचरै त्यस्तै छ होइन। अर्को अडिट प्रोसिजरमा पनि अडिटरले स्याम्पलिङ गर्छ, अर्को जुन एभिडेन्स अडिटरले युज गर्छ त्यो नै के हुन्, पर्सुजिभ हुन्। म्हणजे यति धेरै कारणहरूले गर्दा हामी अडिटरले, अब यसबाट हामी 4-5वटा कन्क्लुजन लिन सक्छौँ। अडिटरले एब्सोल्युट एसुरेन्स अप्टेन गर्न सक्दैन, यस सक्दैन। अडिटरले अडिटिक्सलाई जिरो गर्न सक्दैन, यस सक्दैन। अडिटरले अडिटरले कन्क्लुसिभ इभिडेन्स अप्टेन गर्न सक्छ, यस सक्दैन नि। भन्छ दिज आर द
रिजन बिकज अफ इनहेरेन्ट लिमिटेसन अफ अडिट है। अब हामी त्यसको कन्क्लुजन पढौँ है त। अब चाहिँ हामी कपीमा पढौँ के लेखेको छ म्हणजे कन्क्लुजन सत्यम केसमा के भयो त एभरेज सर्टिफिकेट युज इन द इयर 2 इज नट कन्क्लुसिभ विच वाज कन्क्लुसिभ इन इयर 1 इट मिन्स अडिटर युज द इट मिन्स द इभिडेन्स युज बाई द अडिटर इज नट कन्क्लुसिभ। ठिक छ है, एपरेन्टली मात्रै ठिक छ। अर्को स्याम्पलिङमा अडिटर युज स्याम्पलिङ टेक्निक वाइल अडिटिङ ड्यू टु विच अडिटर इज अनेबल टु आइडेन्टिफाई 100% मिसस्टेटमेन्ट। यस स्याम्पलिङ गरिसकेपछि अडिटरले 100% गल्ती पत्ता लगाउन सक्दैन होइन त। अर्को डेटरको प्रोभिजन केस प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट इन्भल्भ म्यानेजमेन्ट जजमेन्ट एन्ड जजमेन्ट बाई द म्यानेजमेन्ट मे नट बी 100% करेक्ट ड्यू टु विच अडिटरले दिएको ओपिनियन गलत हुनसक्छ। दिज अल आर इनहेरेन्ट लिमिटेसन अफ अडिट। ठिक छ, अब हामीले कन्क्लुड के गर्न सक्छौँ त 3टा कुरा। हेन्स वी क्यान कन्क्लुड द फलोइङ अडिटर क्यान नट अब्टेन एब्सोल्युट एसुरेन्स, ही सेल ओन्ली अब्टेन के रिजनेबल एसुरेन्स, अडिट रिस्क क्यान नट बी रिड्युस टु 0 र थर्ड कन्क्लुजन अडिटर अब्टेन ओन्ली पर्सिसिभ अडिटिभ भेरिएन्स नट कन्क्लुसिभ। अब इक्जाममा इनहेरेन्ट लिमिटेसन अफ अडिट भेरी इम्पोर्टेन्ट क्वेसन आइहाल्यो। अब इक्जाममा आयो भने चाहिँ यहाँबाट मात्रै लेख्नु, यो त माथिको बेसिक एक्जाम्पल मात्रै हो है। भन्छ कि चाहिँ दे आर द लिमिटेसन्स इन अडिट विच क्यान नट बी रिमुभड, यिनीहरूलाई हामीले हटाउन सकिन्छ सकिन्न, बट क्यान बी रिड्युस टु लोवर लेभल। बिकज अफ इनहेरेन्ट लिमिटेसन अफ अडिट द अडिटर क्यान नट रिड्युस टु अडिट रिस्क टु 0, दिस इज 1 नम्बर कन्क्लुजन। क्यान नट अब्टेन एब्सोल्युट एसुरेन्स, दिस इज 2nd नम्बर कन्क्लुजन। क्यान नट अब्टेन कन्क्लुसिभ अडिटिभ भेरिएन्स, द्याट इज 3rd नम्बर कन्क्लुजन। र अडिटरले 100% गल्ती पत्ता लगाउन सक्दैन, क्यान नट डिटेक्ट all the material misstatement, this is 4th number conclusion. These are because of the inherent limitation arises from nature of audit procedure. Audit procedure के हुन्छ स्याम्पलिङ हुन्छ। अडिट प्रोसिजर भनेको के, द्याट द प्रोसिजर पर्फर्म बाई द अडिटर टु अब्टेन एभिडेन्स। जी अडिटेड युज अफ स्याम्पलिङ, अडिटर युजेस के स्याम्पलिङ, इट मिन्स अडिटर डज नट टेस्ट अल द ट्रान्जेक्सन एन्ड ब्यालेन्सेस है। ब्यालेन्सेस भनेको के, अकाउन्ट ब्यालेन्स, ब्यालेन्स सिटको पिएल भनेको ब्यालेन्स सिटको कुरा, ट्रान्जेक्सन भनेको प्रफिट एन्ड लसको कुरा। ही फर्म्स ओपिनियन ओन्ली बाई टेस्टिङ एन्ड एक्जामिनिङ स्याम्पल्स। फर्दर म्यानेजमेन्ट मे नट प्रोभाइड कम्प्लिट इन्फर्मेसन टु द अडिटर, देयर इज नो वे बाई द अडिटर क्यान फोर्स म्यानेजमेन्ट टु प्रोभाइड द कम्प्लिट इन्फर्मेसन, त्यही कुरा गरेको। फर्दर म्यानेजमेन्ट मे कन्सिस्ट अफ डिसअनेस्ट पिपल, फ्रडमा इन्भल्भ भयो भने हु मे इन्भल्भ इन फ्रड, हु मे कन्सिल्ड फ्रड बाई डिजाइनिङ स्किम अर डकुमेन्ट विच मे बी हार्ड फर द अडिटर टु डिटेक्ट। उसले फेब्रिकेटेड डकुमेन्ट दिन सक्छ, दे मे प्रोभाइड फेब्रिकेटेड डकुमेन्ट विच कज अडिटर टु बिलिभ द इभिडेन्स इज भ्यालिड। यो रिजनले गर्दा अडिटरले 100% एसुरेन्स अब्टेन गर्न सक्दैन, सबै गल्ती पत्ता लगाउन सक्दैन, दिएको ओपिनियन गलत हुन सक्छ। नेक्स्ट हेडिङ फाइनेन्सियल रिपोर्टिङको नेचरै के छ, जजमेन्ट युज हुने खालको छ। हेर त प्रिपेरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट इन्भल्भ मेकिङ जजमेन्ट बाई द म्यानेजमेन्ट, सच इस्टिमेट्स सच जजमेन्ट इन्भल्भ फ्युचर अनसर्टेनिटी, फ्युचर त सधैँ के अनसर्टेन हो। भन्छ कि चाहिँ देयरफोर अडिटर मे नट बी एबल टु अब्टेन एब्सोल्युट एसुरेन्स द्याट द फाइनेन्सियल्स आर फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट। जो अडिटरले फाइनेन्सियल स्टेटमेन्ट गल्ती रहित छ भनेर एब्सोल्युट एसुरेन्स अब्टेन गर्न सक्दैन। दिस इज द इनहेरेन्ट लिमिटेसन अफ अडिट। फर्दर द इन्टरनल कन्ट्रोल सिस्टम भनेको के, हाम्रो डेफिनेसनमा पढेको थियौँ नि, दे आर द रुल्स रेगुलेसन्स पोलिसिज प्रोसिजर टु प्रिभेन्ट डिटेक्ट करेक्ट मिसस्टेटमेन्ट। सिक्युरिटी गार्ड राखेको थियो, भरे सिक्युरिटी गार्डको काम के, सबै गोडाउनमा गएको मान्छेहरूको गोजी चेक गर्ने। सिक्युरिटी गार्डको गोजी कसैले चेक गर्छ, के त सिक्युरिटी गार्डले दिनदिनै एउटा चाउचाउ छोरीलाई लगिदिन्छ कि होइन त। भनेपछि कि चाहिँ हेर त फर्दर इन्टरनल कन्ट्रोल सिस्टम डिजाइन बाई द म्यानेजमेन्ट अल्सो सफर्स फ्रम इनहेरेन्ट लिमिटेसन ड्यू टु विच अडिटर क्यान नट ग्यारेन्टी द्याट फाइनेन्सियल्स आर फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट। 3rd नम्बर लिमिटेसन्स नट इन द नेचर अफ इन्भेस्टिगेसन, इन्भेस्टिगेसन होइन अडिट भने, अडिट इज नट अ अफिसियल इन्भेस्टिगेसन, हेन्स अडिटर क्यान नट अब्टेन एब्सोल्युट एसुरेन्स। फ्युचर इभेन्ट अघि हामीले इक्जाम्पल लिएको, फ्युचर इभेन्ट अर कन्डिसनमा एफेक्ट द इन्टिटिज एडभर्सली, जस्तै त्यो 10 करोडको कोर्टले डिसाइड गरिदियो भने त कम्पनी डुब्न पनि सक्छ। विच मे एफेक्ट इन्टिटिज एबिलिटी टु कन्टिन्यू इट्स बिजनेस, डुब्न सक्छ भने पनि ड्यू टु इट्स बिजनेस मिस सिज सिज इन हियर फ्युचर। दिस इज नेक्स्ट इनहेरेन्ट लिमिटेसन अफ अडिट। र अर्को यो चाहिँ मैले तिमीलाई इक्जाम्पलमा दिएको छैन। फर इक्जाम्पल यसको हेडिङ हेर त टाइमलिनेस अफ फाइनेन्सियल रिपोर्टिङ एन्ड ब्यालेन्स बिट्विन टाइम एन्ड कस्ट है। फर इक्जाम्पल यो टाइमलिनेस अफ फाइनेन्सियल रिपोर्टिङ भनेको के हो त भन्दा, तिमी 24-25 को अडिट गर्दैछौ भने
यहाँनिर अडिट गर्छौ जुलाई 25 तिर। जुन कुरा यहाँ भएको सेल्स बिल यहाँ आइसिएस विक रहेछ, यो तिमीले के गर्छौ यहाँ गएर के गर्छौ चेक गर्ने हो। यो त यो पिरियड भनेको त के हो, यो फर इक्जाम्पल अप्रिलको मन्थको बिल हो भने ट्याक्क यो 12 महिना प्लस यताको लगभग 4-5 महिना भनेपछि त 16 महिना पछाडि तिमी कुनै सेल्स बिल चेक गर्दैछौ। रिपोर्टिङको टाइमै 1.5 वर्ष पछाडि जस्तो छ। अप्रिलको रिपोर्टिङ कहिले भइरहेछ, यहाँ भइरहेछ होइन त। पुरै फाइनेन्सियल इयर सके पछाडि बल्ल रिपोर्टिङ हुने रिपोर्टिङ हुने भनिसके पछाडि के हुनसक्छ त भन्दा कहिलेकाहीँ अडिटरले जुन इन्फर्मेसन युज गर्छ त्यसको रिलिभेन्स, जुन त्यो इभिडेन्सको रिलिभेन्स नै यहाँ 1.5 वर्ष पछाडि निल भएको हुनसक्छ। फर इक्जाम्पल यो पिरियडसम्म सिसिटिभी क्यामेरा थिएन अरे, यहाँ वर्षबाट के भयो त सिसिटिभी क्यामेरा लिएर आयो हुन्छ कि चाहिँ यहाँ अप्टेन भएको बिल, यहाँ अप्टेन भएको गोडाउनको जति पनि डकुमेन्ट छ त्यसको त रिलिभेन्स त यहाँ गएर त छैन, किनभने पछि त सिसिटिभी क्यामेरा आयो। अर्को के पनि हुन्छ त भन्दा जस्तै तिमी कुनै पनि कम्पनीको 3 वर्षदेखि अडिटर छौ, तिमी 24-25 को पनि अडिटर हो, तिमी 23-24 को पनि अडिटर हो, तिमी 22-23 को पनि अडिटर हो, 22-23 को पनि अडिटर हो भने तिमीले यहाँ कुनै पनि इभिडेन्स अप्टेन गरेको छौ रिलेटेड टु फर इक्जाम्पल रेन्ट एग्रिमेन्ट यहाँ अप्टेन गरेको छ नि, यही रेन्ट एग्रिमेन्ट तिमीले यहाँ युज गर्न सक्छौ, यही रेन्ट एग्रिमेन्ट यहाँ युज गर्न सक्छौ। अर्को यो कम्पनीको यहाँ जुन त्यो इन्टरनल कन्ट्रोल सिस्टमको इफेक्टिभनेस ठिक छ कि छैन भने चेक गरेको थियो, त्यो आइसिएस यो वर्ष पनि त्यही चेक गर्न सक्छौ, यो वर्ष पनि त्यही चेक गर्न सक्छौ। भनिसके पछाडि यो पोइन्ट अफ टाइममा आउँदै गर्दा यही इन्फर्मेसनको रिलिभेन्स के हुनसक्छ त नट रिलेभेन्ट भइदिन सक्छन्, जुन अडिटरले नट रिलेभेन्ट इन्फर्मेसन युज गरेर ओपिनियन दिइरहेको हुन सक्छ। र हामीलाई अडिटिङ स्ट्यान्डर्डले के पनि भनेको हुन्छ त भन्दा तिमीले इन्टरनल कन्ट्रोल सिस्टमको इभिडेन्सहरू अघिल्लो वर्ष अप्टेन गरेको यो वर्ष नि युज गर्न मिल्छ, यो वर्ष नि युज गर्न मिल्छ, हरेक 3 वर्षमा चाहिँ के गर त भन्दा तिमीले त्यो इभिडेन्सहरू फेरि चेक गर भन्छ आइसिएसको बारेमा। भनिसके पछाडि एउटा त जुन डाटाको रिलिभेन्स ओभर द टाइम घट्दै जान सक्छ है, दिस इज वान अफ द इनहेरेन्ट लिमिटेसन अफ अडिट। अर्को के हुन्छ त, अर्को पनि इक्जाम्पल लिउँ, जस्तै 2024-25 को अडिट कहिले हुन्छ जुलाईतिर होइन त। एउटा सिएले वर्षमा कतिवटा अडिट गर्न पर्छ 100 वटा। अब 100 वटा अडिट यो जुलाई अगस्त सेप्टेम्बर 3 महिनामा 100 वटा काम सकाउनु पऱ्यो भनेपछि त 90 दिनमा 100 वटा कामको साइन गर्नु पऱ्यो, 100 वटा अडिट रिपोर्ट साइन गर्नु पऱ्यो। इट मिन्स पर डे 1.23 जस्तो आयो, 1.123 जस्तै। भनिसके चाहिँ एक दिनमा एउटा अडिट रिपोर्ट साइन भनेको त एक दिनमा एउटा अडिट सकाउनु जस्तै त हो नि। भनिसके पछाडि टाइमको पनि लिमिटेसन छ। अर्को मैले जति टाइम लगाउँछु अडिट गर्ने त्यति कस्ट पनि बढ्दै जान्छ। अब मलाई टाइमको लिमिटेसन छ भन्दै गर्दा कस्ट धेरै लाग्छ भन्दै गर्दा मैले काम कम गर्ने चाहिँ होइन। फेरि इक्जाममा यसैमा क्वेसन आउन सक्छ, द लिमिटेसन्स अफ टाइम एन्ड कस्ट इट्सेल्फ इज नट द भ्यालिड बेसिस टु ओमिट द अडिट प्रोसिजर। अडिटरले गर्नुपर्ने काममै कम गर्न चाहिँ पाउँदैन, मलाई खर्च बढी लाग्यो, टाइम बढी लाग्यो भनेर। तर पनि टाइम एन्ड कस्ट इज वान अफ द इनहेरेन्ट लिमिटेसन अफ अडिट, जसले गर्दा अडिटको क्वालिटी के हुनसक्छ, कम्प्रोमाइज हुनसक्छ। यो त अब नकार्न नसकिने कुरा हो नि त। मैले कुनै पनि कम्पनीले यहीँ गएर अडिट गर्छु भनेर त कम्पनीले मान्दैन, यसको आर्थिक वर्ष त सबै गर्नु पऱ्यो। अनि सबै इन्डियाभरिको जति पनि कम्पनी छन् ती सबै कम्पनीको आर्थिक वर्ष एकैचोटि 31 मार्चमा सकिन्छ। 31 मार्चमा सके पछाडि अप्रिल मेमा कम्पनीले फाइनेन्सियल बनाउँछ, अनि जुन जुलाईमा अडिट हुने हो। 2 महिना 3 महिना जुन जुलाई अगस्त सेप्टेम्बरमा त आइटी इन्कम ट्याक्स रिटर्न फाइल गरिसक्नुपर्छ। भनेपछि 2-3 महिना 4 महिनाको पिरियडमा तिमीले 100-150 वटा अडिट सकाउनुपर्छ। त्यो त टाइमको पनि लिमिटेसन छ, कस्टको पनि लिमिटेसन होला है। भनिसके पछाडि द म्याटर अफ डिफिकल्ट कस्ट एन्ड टाइम इन्भल्भ इज नट इट्सेल्फ अ भ्यालिड बेसिस टु ओमिट भनेको छुटाउने द अडिट प्रोसिजर। अल्सो द अडिटर मे युज द इन्फर्मेसन अब्टेन इन फर्स्ट एन्ड सेकेन्ड इयर अडिट वाइल पर्फर्मिङ अडिट अफ थर्ड इयर। अघि मैले भनेको फर्स्ट सेकेन्ड इयरमा अब्टेन गरे इन्फर्मेसन तिमीले थर्ड इयर फोर्थ इयरमा युज गर्न सक्छौ। ड्यू टु चेन्ज इन कन्डिसन द इन्फर्मेसन मे बिकम इरेलेभेन्ट। ठिक छ, देयरफोर इट क्यान बी से द्याट अडिटर क्यान नट अब्टेन एब्सोल्युट एस्युरेन्स एन्ड अडिटर क्यान नट ग्यारेन्टी द्याट फाइनेन्सियल स्टेटमेन्ट आर फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट। दिज आर अल द पोइन्ट्स एबाउट इनहेरेन्ट लिमिटेसन अफ अडिट। अब हामी स्टडी मेटेरियलबाट पनि के छ त्यो कुरा पढौँ है त। इनहेरेन्ट लिमिटेसन अफ अडिट। अब इक्जाममा आयो भने इनहेरेन्ट लिमिटेसन यहाँ बुकको एकदमै लेन्दी छ, लेख्ने चाहिँ कपीकै, तर म यहाँबाट सर पढाइदिन्छु चाहिँ है। द प्रोसेस अफ अडिट सफर्स फ्रम सर्टेन इनबिल्ड लिमिटेसन्स। इनबिल्ड भनेको चाहिँ हटाउन नसकिने। ड्यू टु हिज अडिटर क्यान नट अब्टेन एब्सोल्युट एस्युरेन्स। अडिटरले एब्सोल्युट एस्युरेन्स अब्टेन गर्न सक्दैन है। स्टडी मेटेरियलको 1.14 मा छ है। द्याट द फाइनेन्सियल स्टेटमेन्ट आर फ्री फ्रम मेटेरियल मिसस्टेटमेन्ट ड्यू टु फ्रड एन्ड एरर।
दोज फन्डामेन्टल लिमिटेसन अराइजेस ड्यू टु फाइनेन्सियल रिपोर्टिङको नेचरले गर्दा। हेर त, प्रिपरेसन अफ फाइनेन्सियल स्टेटमेन्ट इन्भल्भ मेकिङ जजमेन्ट बाई द म्यानेजमेन्ट। सच जजमेन्ट इन्भल्भ सब्जेक्टिभ डिसिजन अर अनसर्टेन्टी। अघि हामीले कुरा गरेको थियौँ नि प्रोभिजनको कुरा, डेटरको कुरा। Therefore, auditor may not be able to obtain absolute assurance that financials are free from material mismanagement due to fraud and error. ठिक छ है। अब यो जुन छ यो इनहेरेन्ट इन्टरनल कन्ट्रोल सिस्टमको बारेमा यो हामी चाहिँ च्याप्टर नम्बर 3 मा गरे पछाडि यो जो सच कन्ट्रोल मे नट ह्याभ अपरेटेड टु प्रोड्युस रिलायबल फाइनेन्सियल रिपोर्टिङ ड्यू टु देयर अन लिमिटेसन भन्ने छ। यो चाहिँ इनहेरेन्ट लिमिटेसन अफ आइसिएस भन्ने यो हामी च्याप्टर 3 मा गएर कभर गर्छौँ। यो ठिक छ, यो पोइन्ट। यो इक्जाम्पल पनि यो गुड रिसिभिक सेक्सन भन्ने जुन छ यो पनि हामी च्याप्टर 3 र च्याप्टर 5 मा गएर यो कुराहरू बुझ्छौँ। अहिलेको लागि इक्जाममा आयो भने यति मात्रै लेख्दाखेरि हुन्छ। ठिक छ। अब नेचर अफ अडिट प्रोसिजर। अडिट प्रोसिजरमा के हुन्छ? स्याम्पलिङ हुन्छ। हेर त, द अडिटर क्यारिज आउट हिज वर्क बाई अब्टेनिङ इभिडेन्स थ्रु पर्फर्मेन्स अफ अडिट प्रोसिजर। अडिट प्रोसिजरबाट अडिटरले अब्टेन इभिडेन्स गर्ने। हाउएभर देयर आर प्र्याक्टिकल एन्ड लिगल लिमिटेसन अन एबिलिटी अफ अडिटर टु अब्टेन इभिडेन्स। फर इक्जाम्पल, अडिटर डज नट टेस्ट अल द ट्रान्जेक्सन एन्ड ब्यालेन्सेस। ट्रान्जेक्सन भने के? प्रफिट एन्ड लस आइटम। ब्यालेन्सेस भने अकाउन्ट ब्यालेन्स, ब्यालेन्स सिट आइटम। ही फर्म्स हिज ओपिनियन ओन्ली बाई टेस्टिङ स्याम्पल्स। यही भनेको अघि मैले। इट इज द इक्जाम्पल अफ प्र्याक्टिकल लिमिटेसन्स अन अडिटर एबिलिटी टु अब्टेन इभिडेन्स। अर्को के भनेको? म्यानेजमेन्टले कम्प्लिट इन्फर्मेसन नदिनु पनि सक्छ। एन्ड देयर इज नो वे बाई द अडिटर क्यान फोर्स म्यानेजमेन्ट टु प्रोभाइड द कम्प्लिट इन्फर्मेसन। अडिटरले त रिक्वेस्ट मात्रै गर्ने हो। इन केस ही इज नट प्रोभाइडेड विथ द रिक्वायर्ड इन्फर्मेसन ही क्यान ओन्ली रिपोर्ट। रिपोर्टमा मैले पाइनँ लेख्ने मात्रै हो, अरू त के लेख्ने होइन। इट इज इक्जाम्पल अफ लिगल लिमिटेसन। हामीसँग त्यत्रो धेरै लको, ट्याक्स अफिसरको, पुलिसको होइन, आर्मीको जस्तो, पुलिस के भनौँ होइन, पुलिसको जस्तो त्यस्तो पावर हुँदैन कि मलाई डकुमेन्ट देखिदिए भन्ने। अर्को, म्यानेजमेन्ट मे कन्सिस्ट अफ डिसअनेस्ट पिपुल, फ्रडी पिपुल वी मे इन्भल्भ इन फ्रड। दे मे इङ्गेज इन कन्सिलिङ फ्रड। कन्सिल भनेको लुकाउने फ्रड बाई डिजाइनिङ सोफिस्टिकेटेड स्किम्स विच मे हार्ड टु डिटेक्ट बाई द अडिटर। अल्सो दे मे प्रड्युस के फ्याब्रिकेटेड डकुमेन्ट विच लिड द अडिटर टु बिलिभ देम। होइन त? ठिक छ। भन्छ के पछाडि यस्ता यस्ता कुराहरूलाई आर द इनहेरेन्ट लिमिटेसन अफ अडिट। अर्को, नट इन द नेचर अफ इन्भेस्टिगेसन। अडिट के हो? अफिसियल इन्भेस्टिगेसन होइन। भन्छ अडिटरले क्यान नट अब्टेन एब्सोल्युट एसुरेन्स। अर्को, टाइमलीनेस अफ फाइनेन्सियल रिपोर्टिङ एन्ड डिक्रिज इन रिलेभेन्स अफ इन्फर्मेसन ओभर टाइम। हेर त, द रिलेभेन्स अफ इन्फर्मेसन डिक्रिज ओभर टाइम एन्ड अडिटर क्यान नट भेरिफाई इच एन्ड एभ्री म्याटर। देयरफोर अ ब्यालेन्स हेज टु स्ट्रक बिट्विन रिलायबिलिटी अफ इन्फर्मेसन एन्ड कस्ट अफ अब्टेनिङ इट। जति धेरै तिमी इभिडेन्स अब्टेन गर्न कोसिस गर्छ त्यति धेरै कस्ट लाग्छ। फर इक्जाम्पल, हेर त, अडिटर हु इज कन्डक्टिङ अडिट अफ द कम्पनी सिन्स लास्ट 2 years. During these 2 years, he has sought detailed information from management regarding various matters. During his 3rd year audit, he chose to rely upon some information obtained as a part of audit process of 2nd year. 2nd year मा obtain गरेको इन्फर्मेसनहरूले के प्लान गरेर 3rd year मा युज गर्ने। However, it could be possible that something new has happened and information is not relevant. उसले 2nd year 1st year मा obtain गरेको इन्फर्मेसन 3rd year मा के हुनसक्छ? इररिलेभेन्ट भएको हुनसक्छ है। भन्छ के पछाडि, सो द इन्फर्मेसन बिङ रिलाइड बाई द अडिटर इज नट टाइमली एन्ड मे हेभ लस्ट इट्स रिलायबिलिटी। दिस इज द वान अफ द इनहेरेन्ट लिमिटेसन अफ अडिट। अर्को, फ्युचर इभेन्ट। फ्युचर इभेन्ट अर कन्डिसन मे एफेक्ट इन्टिटिज एडभर्सली। होइन त? इन्टिटीको कन्टिन्युस बिजनेस गर्ने एबिलिटीमा के हुनसक्छ? एफेक्ट हुनसक्छ। अघि 5 करोडको केसवाला। देयरफोर इट इज इन द भ्यू अफ अ फ्याक्टर द अडिटर क्यान नट प्रोभाइड ग्यारेन्टी द्याट financials are free from material mismanagement due to fraud and error. Hey, this is all about inherent limitation of audit. Next topic, next part मा हामी रेकर्ड गर्छौँ। बाई बाई, ह्याप्पी स्टडी।